अब आजको क्लासमा हामीले मुभमेन्ट एन्ड शिफ्ट चाहिँ नि हेर्छौं। अब एउटा डिमान्ड कर्वमा अर्को सप्लाई कर्वमा अब भ्याए पनि सप्लाई कर्व हेर्छौं, नभएदेखि डिमान्ड कर्व हेरिसकेपछि सप्लाई कर्व पनि सेम हो। ल अब हामीले सुरुमा चाहिँ नि अब डिमान्ड कर्वको मुभमेन्ट र डिमान्ड कर्वको शिफ्टलाई हेर्छौं। यसको लागि हामीसँग एक्स एक्सिस छ, एक्स एक्सिसमा हामीले क्वान्टिटी राखेको छौं। त्यस्तै वाइ एक्सिस छ, वाइ एक्सिसमा हामीले प्राइस राखेको छौं। अब हामीले यहाँ डिमान्ड कर्व बनाउँछौं। अब डिमान्ड कर्व बनाउनको लागि यसरी हामीले एउटा डिमान्ड कर्व यहाँनिर डिडी भन्ने एउटा डिमान्ड कर्व लिएर आयौं। अब यसमा चाहिँ नि यो फिगरमा हामी मुभमेन्टको कुरा गर्छौं र त्यस्तै गरेर अब अर्को हामीलाई शिफ्टको पनि कुरा गर्नु छ। त्यो हुनाले यतापट्टि हामी शिफ्टको कुरा गर्छौं। यो फिगरमा चाहिँ हामी शिफ्टको कुरा गर्छौं। यसमा चाहिँ हामी शिफ्टको कुरा गर्छौं। अब मुभमेन्ट मुभमेन्ट भने कस्तो हो, शिफ्ट भने कस्तो हो, डिमान्डमा मुभमेन्ट भनेको के हो, शिफ्ट भनेको के हो, अब त्यसलाई हेर्छौं। र सबभन्दा पहिला हामीले डिटर्मिनेन्ट्स अफ डिमान्डहरु के हुन सक्छ त्यसलाई हेरौं। डिमान्ड डिटर्मिनेन्ट्सहरु के हुन सक्छ, अस्ति हामीले पढेको थियौं। एउटा प्राइस हुन सक्छ, अर्को इन्कम हुन सक्छ, अर्को एडभर्टाइजमेन्ट हुन सक्छ, अर्को टेस्ट एन्ड प्रिफरेन्स हुन सक्छ, अर्को पपुलेसन हुन सक्छ। यसरी धेरै हुन सक्छ। मैले इटिसी भनेर राखेँ, हामीले अस्ति डिटेलमा पढेको थियौं। अब यो चाहिँ नि डिमान्ड डिटर्मिनेन्ट्सहरु हुन सक्छ। यसरी डिमान्डलाई चाहिँ नि धेरै कुराहरुले डिटरमाइन गरिराखेको छ। अब यो सबै डिमान्ड डिटर्मिनेन्ट्सहरुलाई चाहिँ नि हामीले टु ग्रुपिङ गर्दिन्छौं। एउटा ग्रुपिङ चाहिँ नि हाम्रो प्राइस भनेर गर्छौं, हैन, यो एउटा ग्रुप भयो। त्यस्तै गरेर अरु सबै फ्याक्टरहरुलाई चाहिँ नि हामी अदर फ्याक्टर्स भनेर ग्रुपिङ गर्छौं। यो चाहिँ नि के हो त हाम्रो अदर फ्याक्टर्स भयो। चाहिँ अदर फ्याक्टर यो चाहिँ हाम्रो अदर फ्याक्टर्स भनेर भन्छौं। यसरी डिमान्डलाई एउटा यसरी धेरै फ्याक्टरहरुले डिटरमाइन गर्दै रहेछ। यो धेरै फ्याक्टरहरुमा चेन्ज लिएर आउँदाखेरि डिमान्डमा पनि चेन्ज आउँदै रहेछ र यो सबै फ्याक्टरहरुलाई हामीले टु ग्रुपिङ गर्यौं, एउटा प्राइस, एउटा अदर फ्याक्टर्स भनेर। ल अब इनिशियली चाहिँ नि यतापट्टि हेरौं। प्राइस P1 हुँदाखेरि डिमान्ड के छ त Q1 छ भनेको बाजेको यो कहाँ हट्दै हट्दैन रहेछ। प्राइस कति छ त, प्राइस कति छ, Q1 छ, Q1 छ प्राइस। त्यस्तै गरेर डिमान्ड कति भइराखेको छ, Q1 भइराखेको छ। अब यहाँ के भयो त भन्दाखेरि डिमान्डमा चेन्ज आयो, हैन, प्राइस घट्यो, प्राइस अलिकति डिक्रिज भयो भनेको प्राइस चाहिँ नि कहाँ पुग्यो त भन्दाखेरि यहाँ प्राइस घटेर P बाट P2 मा पुग्यो, प्राइस घट्यो। अब प्राइस घटेपछि रिजल्ट के आउँछ त, अब जस्तै यो प्राइस यहाँ घट्यो भने प्राइस चाहिँ नि यी घटेपछि सस्तो भएपछि डिमान्ड के भयो त धेरै भयो भने कन्ज्युमरले अलिकति धेरै डिमान्ड गर्दै रहेछ। अब डिमान्ड बढेर Q2 मा पुग्यो। हो यसरी कन्ज्युमर यो पोइन्ट डिमान्ड कर्वको यो पोइन्ट ए बाट कहाँ आइपुग्यो त भन्दाखेरि पोइन्ट बी मा आइपुग्यो। हो एउटै डिमान्ड कर्वमा उ ए बाट बी मा आइपुग्यो भनेको डिमान्ड कर्व एलोङ द डिमान्ड कर्व डीडी मा उ डाउनवर्ड मुभ भयो भनेको ए बाट बी मा मुभ भयो। यसलाई भन्छ हामी मुभमेन्ट इन डिमान्ड। डिमान्डमा चाहिँ नि मुभमेन्ट भयो।
भनेको एउटै डिमान्ड कर्वमा यसरी ए बाट बी मा गयो भने यसलाई चाहिँ हामी मुभमेन्ट इन डिमान्ड भनेर भन्छौँ। अब ए बाट बी मा जाँदाखेरि डिमान्ड के भइराखेको छ, Q1 बाट Q2 मा गइराखेको छ, हो यो डिमान्ड बढिराखेको छ, यसलाई चाहिँ भन्छौँ एक्सटेन्सन इन डिमान्ड। भनेको डिमान्ड चाहिँ के भइराखेको छ, बढिराखेको छ हो। सो व्हेन द प्राइस डिक्रिजेस फ्रम P1 to P2, P1 बाट P2 मा प्राइस डिक्रिज हुँदाखेरि डिमान्ड इन्क्रिजेस फ्रम Q1 to Q2, डिमान्ड के भयो त Q1 बाट Q2 मा इन्क्रिज भयो। This movement of consumer from point A to point B along the same demand curve is known as movement along the demand curve. So there is extension भनेको demand increase भइराखेको छ, there is extension in the demand. अब त्यस्तै गरेर अब के गरेर चाहिँ नि प्राइस फेरि P1 बाट बढ्यो, P1 बाट प्राइस बढेर P3 मा पुग्यो। अब प्राइस बढेर P3 मा पुग्यो। अब प्राइस इन्क्रिज भयो भने डिमान्ड के हुँदो रहेछ त हेरौँ। जस्तै प्राइस P3 मा इन्क्रिज हुँदाखेरि अब डिमान्ड के भइराखेको छ, डिमान्ड घट्यो। Q1 बाट Q3 मा आउनु भनेको चाहिँ नि उसको के भयो त प्राइस के रे डिमान्ड घट्यो। भनेको यसरी उ चाहिँ के भइराखेको छ, उसको डिमान्ड Q1 बाट Q3 मा भनेको घटिराखेको छ। यसरी प्राइस इन्क्रिज हुँदाखेरि डिमान्ड के भयो त घट्यो हो। अब यतिखेर डिमान्ड कर्वमा कन्ज्युमर कहाँबाट कहाँ पुग्यो त भन्दाखेरि कन्ज्युमर पोइन्ट ए बाट पोइन्ट सी मा मास्तिर गयो। उ चाहिँ कता गयो त मास्तिर गयो। यसरी मास्तिर जाँदाखेरि डिमान्ड के भइराखेको छ, घटिराखेको छ, भनेको कन्ट्र्याक्सन भइराखेको छ, डिमान्ड घटेको छ हो। यसरी कन्ज्युमर कहिले पोइन्ट ए बाट पोइन्ट बी मा जाने, कहिले पोइन्ट ए बाट पोइन्ट सी मा जाने एलोङ द सेम डिमान्ड कर्व। एउटै डिमान्ड कर्वमा कहिले तल जाने हैन, कहिले माथि जाने भयो भने यसलाई चाहिँ हामी भन्छौँ मुभमेन्ट इन डिमान्ड एलोङ द सेम डिमान्ड कर्व। एउटै डिमान्ड कर्वमा मुभमेन्ट हुँदो रहेछ हो। यो मुभमेन्ट चाहिँ केले गर्दाखेरि आउँदो रहेछ त भन्दाखेरि बिकज अफ चेन्ज इन प्राइस। प्राइसमा चेन्ज भयो भने चाहिँ मुभमेन्ट भनेर आउँदो रहेछ हो। यहाँ अदर फ्याक्टर्स के भएर बस्छ, यहाँ अदर फ्याक्टर्स कन्स्ट्यान्ट भएर बस्छ। प्राइस के हुँदो रहेछ, चेन्ज हैन। अदर फ्याक्टर्स के हुँदो रहेछ, कन्स्ट्यान्ट। अदर फ्याक्टर्स चाहिँ अनचेन्ज अथवा कन्स्ट्यान्ट भएर बस्दो रहेछ हो। यसरी मुभमेन्ट इन डिमान्ड भनेको चाहिँ के रहेछ त चेन्ज इन डिमान्ड रहेछ। भनेको डिमान्ड कहिले बढ्ने, डिमान्ड कहिले घट्ने, द्याट इज चेन्ज इन डिमान्ड। चेन्ज इन डिमान्ड आयो केले गर्दा त बिकज अफ चेन्ज इन प्राइस। प्राइसले गर्दाखेरि डिमान्डमा चेन्ज आयो भने त्यसलाई हामी मुभमेन्ट इन डिमान्ड भनेर ल। अब हामी शिफ्टमा गएर हेरौँ। अब यतापट्टि शिफ्टलाई कस्तोलाई चाहिँ हामीले शिफ्ट भन्दो रहेछौँ, अब त्यो हेरौँ। अब इनिसियली के भइराखेको छ, प्राइस P1 छ, डिमान्ड Q1 छ। इनिसियली चाहिँ प्राइस P1 छ, डिमान्ड Q1 छ। अब शिफ्ट भनेको पनि चेन्ज इन डिमान्ड हो। भनेको यहाँ पनि कहिले डिमान्ड बढ्छ, कहिले डिमान्ड घट्छ हो। तर यहाँ डिमान्ड बढ्नु र घट्नुको कारण चाहिँ नि प्राइस होइन, प्राइस होइन, बिकज अफ अदर फ्याक्टर्स। अदर फ्याक्टर्समा चेन्ज आउँछ। यहाँ चाहिँ प्राइस के हुन्छ त कन्स्ट्यान्ट हुन्छ। यो प्राइस न माथि जान्छ, यो प्राइस न तल जान्छ, प्राइस अलवेज P1 मा बस्छ, तर डिमान्डमा चाहिँ नि चेन्ज आउँछ हो। यतिखेर अब हामी के गर्छौँ त भने यतिखेर हामीले होल डिमान्ड कर्वलाई नै चेन्ज गर्छौँ। भनेको यो पुरै डिमान्ड कर्व चाहिँ यसरी राइटवार्ड
टु राइटवार्ड टु D1 अथवा लेफ्टवार्ड डिमान्ड कर्भ चाहिँ लेफ्टवार्ड यतातिर टु D2 होल डिमान्ड कर्भ नै हामीले चेन्ज गर्छौँ। यसमा चाहिँ हामीले डिमान्ड चेन्ज देखाउनको लागि होल डिमान्ड कर्भमै चेन्ज गर्छौँ। हो यसरी पहिला सुरुमा चाहिँ नि कन्ज्युमर के हुन्छ त भन्दाखेरि पोइन्ट ए मा बसिराखेको हुन्छ। ए पोइन्ट डिमान्ड कर्भको चाहिँ पोइन्ट डिडी डिमान्ड कर्भको पोइन्ट ए मा बसिराखेको हुन्छ। उसले Q1 कन्जम्सन गरिराखेको हुन्छ। अब जस्तै फर एक्जाम्पल कोकको एक्जाम्पल लिउँ। कोकको चाहिँ नि 40 रुपियाँ बोतल छ हैन। अब यो 40 रुपियाँ बोतलको जुन प्राइस छ यो 12 महिना के हुन्छ त कन्स्ट्यान्ट हुन्छ। समर सिजनमा पनि 40 रुपियाँ हुन्छ, विन्टर सिजनमा पनि 40 रुपियाँ हुन्छ भनेको प्राइसमा नो चेन्ज। तर समर सिजनमा के हुन्छ त भने समर सिजनमा चाहिँ नि डिमान्ड बढ्छ भनेको समर सिजन आउनु भनेको चाहिँ नि बिकज अफ चेन्ज इन क्लाइमेट, त्यो भनेको अदर फ्याक्टर्स हो। समर सिजन आउनु भनेको चाहिँ नि के हो त भन्दाखेरि डिमान्डमा इन्क्रिज भयो, द्याट इज फेभरेबल चेन्ज। मैले के वर्ड युज गरेँ? फेभरेबल चेन्ज हो। फेभरेबल चेन्ज इन अदर फ्याक्टर, अदर फ्याक्टर्समा चाहिँ नि फेभरेबल चेन्ज आयो हो। यसरी प्राइस कन्स्ट्यान्ट बस्यो तर अदर फ्याक्टर्समा चाहिँ फेभरेबल चेन्ज आयो भने डिमान्ड के हुँदो रहेछ त इन्क्रिज हुँदो रहेछ, Q1 बाट Q2 मा जाँदो रहेछ। अनि कन्ज्युमर के हुँदो रहेछ पोइन्ट ए बाट पोइन्ट बी मा भनेको एकैचोटि डिडी भन्ने डिमान्ड कर्भबाट नयाँ डिमान्ड कर्भमा जम्प गर्दो रहेछ हो। यसलाई चाहिँ नि भन्छौँ हामी सिफ्ट इन डिमान्ड। डिमान्डमा पुरै कर्भ नै सिफ्ट भयो हो। यसलाई चाहिँ नि भन्छौँ हामी सिफ्ट इन डिमान्ड। प्राइस के हुँदो रहेछ त अब यसमा प्राइस चाहिँ कन्स्ट्यान्ट हुँदो रहेछ। अब अदर फ्याक्टर्स चाहिँ के हुँदो रहेछ त चेन्ज हुँदो रहेछ। यहाँ कस्तो खालले चेन्ज हुन्छ त भन्दाखेरि यो टु टाइप्सले चेन्ज हुन्छ। एउटा फेभरेबल चेन्ज हैन, अर्को अनफेभरेबल चेन्ज। अदर फ्याक्टर्समा यो दुईटा खालको चेन्ज हुँदो रहेछ। एउटा फेभरेबल चेन्ज हैन, फेभरेबल चेन्ज भयो भने के हुँदो रहेछ डिमान्ड बढ्दो रहेछ। जस्तै कोकको एक्जाम्पल दिउँ, 12 महिना 40 रुपियाँ हुन्छ तर विन्टर सिजन आउनु भनेको के हो त फेभरेबल चेन्ज हो अदर फ्याक्टर्समा, त्यतिखेर कोकको डिमान्ड चाहिँ नि बढ्न जान्छ। अब त्यस्तै सरी समर सिजन आउनु फेभरेबल चेन्ज हो। अब विन्टर सिजन आयो, कोकको लागि विन्टर सिजन आउनु भनेको चाहिँ नि अदर फ्याक्टर्समा अनफेभरेबल चेन्ज हुन्छ। अब विन्टर सिजनमा पनि 40 रुपियाँ हुन्छ, प्राइस कन्स्ट्यान्ट नै हुन्छ तर डिमान्ड के हुन जान्छ त डिमान्ड चाहिँ नि घट्न जान्छ, यसरी डिक्रिज हुन जान्छ किन देयर इज अनफेभरेबल चेन्ज इन अदर फ्याक्टर्स। अदर फ्याक्टर्समा अनफेभरेबल चेन्ज हो। यतिखेर कन्ज्युमर एबाट कहाँ मुभ भयो त सिफ्टबाट एबाट सीमा नयाँ डिमान्ड कर्भमा सिफ्ट हो। यसलाई चाहिँ नि भन्छौँ हामी सिफ्ट इन डिमान्ड कर्भ भनेको मुभमेन्ट भनेको पनि चेन्ज इन डिमान्ड रहेछ हैन, कहिले इन्क्रिज हुनु कहिले डिक्रिज हुनु। सिफ्ट भनेको पनि चेन्ज इन डिमान्ड रहेछ, कहिले इन्क्रिज हुनु कहिले डिक्रिज हुनु। तर मुभमेन्ट भनेको चाहिँ नि बिकज अफ चेन्ज इन प्राइस, प्राइसको चेन्जेसले गर्दाखेरि आउँदो रहेछ। अब सिफ्ट भनेको चाहिँ नि बिकज अफ अदर फ्याक्टर्स, अदर फ्याक्टर्समा फेभरेबल चेन्ज र अनफेभरेबल चेन्जले गर्दाखेरि डिमान्ड बढ्ने र घट्ने हुँदो रहेछ। मुभमेन्टमा चाहिँ नि एउटै डिमान्ड कर्भमा कहिले तल जाँदो रहेछ, तल गयो भने डिमान्ड बढ्दो रहेछ एक्सटेन्सन, कहिले कन्ज्युमर माथि जाँदो रहेछ, माथि गयो भने डिमान्ड घट्दो रहेछ कन्स्ट्र्याक्सन। त्यस्तै गरेर सिफ्टमा चाहिँ के हुँदो रहेछ कन्ज्युमर कहिले राइटवार्ड जाँदो रहेछ नयाँ डिमान्ड कर्भमा D1 मा, त्यतिखेर डिमान्ड इन्क्रिज हुँदो रहेछ। कहिले कन्ज्युमर लेफ्टवार्ड पुग्दो रहेछ नयाँ डिमान्ड कर्भमा D2 मा, त्यतिखेर चाहिँ डिमान्ड घट्दो रहेछ भनेको डिक्रिज हुँदो रहेछ हो। यसलाई भन्छौँ हामी मुभमेन्ट एन्ड सिफ्ट इन डिमान्ड कर्भ। सो अब कन्क्लुजनमा हामीले के भन्न सक्छौँ
अब कन्क्लुजनमा हामीले के भन्न सक्यौं त भन्दाखेरि both movement and shift in demand curve represent change in demand, either increase in demand or decrease in demand. You know? But the movement is caused, due to the change in price. Price ma change and other factors remaining constant. तर shift in demand चाहिँ केले गर्दा हुँदो रहेछ due to the change in other factors, favorable change or unfavorable change. Price remaining constant. यति हो। ल अब मुभमेन्ट एन्ड शिफ्ट इन सप्लाईको हेरौँ। अब सप्लाईको कन्सेप्ट पनि त्यही हो। अब फरक यति हो कि हामी सप्लाई कर्भ अपवर्ड स्लोपिङ बनाउँछौँ, त्यति मात्रै फरक हो। जस्तै अब म हिन्ट दिन्छु, अब त्यो हिन्ट अनुसार चाहिँ नि बुझ्ने। जस्तै यो भयो, यतापट्टि हामी के लेख्छौँ त, यतापट्टि हामी क्वान्टिटी लेख्छौँ, यतापट्टि क्वान्टिटी राख्छौँ, यतापट्टि हामी प्राइस राख्छौँ हो। अब सप्लाई भनेको प्रोड्युसरले गरिराखेको हुन्छ। अब प्रोड्युसरले चाहिँ नि पोजिटिभ रिलेसनशिप देखाउँछ, प्राइस बढ्यो भने उसले सप्लाई पनि बढाउँछ, किनभने सप्लाई कर्भ यसरी अपवर्ड स्लोपिङ हुन्छ। अब सप्लाईमा मुभमेन्ट भनेको के रहेछ त, अब मुभमेन्ट भनेको चाहिँ नि यदि प्रोड्युसरले एउटै सप्लाई कर्भमा, जसरी अब प्राइस P1 हुँदाखेरि उसको सप्लाई Q1 थियो, अब प्राइस बढेर P2 हुँदाखेरि उसले सप्लाई बढायो हैन, Q2 मा पुग्यो भने यो चाहिँ नि एउटै सप्लाई कर्भमा मासतिर गयो, सप्लाई इन्क्रिज भयो। त्यसै गरी प्राइस घट्यो भने उसले सप्लाई के गर्छ, डिक्रिज गर्छ। भनेको एउटै सप्लाई कर्भमा के भयो त, ऊ तलतिर आयो। यसरी एउटै सप्लाई कर्भमा कहिले माथि जाने कहिले तल जाने भयो भने त्यसलाई हामी मुभमेन्ट एलोङ द सप्लाई कर्भ भनेर भन्छौँ। यो भनेको पनि चेन्ज इन सप्लाई हो, कहिले सप्लाई बढ्ने कहिले सप्लाई घट्ने। तर केले गर्दा, प्राइसले गर्दाखेरि अदर फ्याक्टर्स चाहिँ के हुन्छ, कन्स्ट्यान्ट भएर बस्छ। अब शिफ्ट भनेको चाहिँ के हो त भन्दाखेरि, अब शिफ्ट भनेको चाहिँ अब प्राइस कन्स्ट्यान्ट बस्छ, अदर फ्याक्टर्समा चेन्ज हुन्छ, त्यति मात्रै हो फरक। जस्तै यो सप्लाई कर्भ भयो, यस यस। अब यसमा चाहिँ के हुन्छ त भन्दाखेरि, अब प्राइस P1 हुँदाखेरि उसको सप्लाई चाहिँ नि Q1 भइराखेको हुन्छ हैन। अब उसको यो प्राइसमा उसले चेन्ज गर्न पाउँदैन, उसको प्राइस कन्स्ट्यान्ट राख्नुपर्छ, देयर इज नो चेन्ज इन प्राइस। तर त्यहाँ के भयो त भन्दाखेरि फेभरेबल चेन्ज भयो। जस्तै त्यहाँ चाहिँ टेक्नोलोजी नयाँ आयो, नयाँ टेक्नोलोजी आउने बित्तिकै उसले धेरै प्रोडक्सन गर्न सक्छ हो, त्यतिखेर उसले के गर्न सक्छ त, सप्लाई उसले Q1 बाट उसले सप्लाई बढाएर Q2 मा लान सक्छ। त्यो भनेको अदर फ्याक्टर्समा फेभरेबल चेन्ज आयो, टेक्नोलोजी राम्रो आयो हो। त्यतिखेर सप्लाई कर्भ के हुन्छ त भन्दाखेरि, पुरै सप्लाई कर्भ चाहिँ नि यसरी नयाँ शिफ्ट भएर जान्छ। S1 मा चाहिँ नि सप्लाई कर्भ भयो, यसरी S1 मा सप्लाई कर्भ नै पुरै नयाँ चेन्ज भयो। अब प्रोड्युसर कहाँ गयो त, प्रोड्युसर A बाट पोइन्ट B मा शिफ्ट भयो। सो देयर इज इन्क्रिज इन सप्लाई। यहाँ के भइराखेको छ, देयर इज इन्क्रिज इन सप्लाई ड्यू टु द चेन्ज, फेभरेबल चेन्ज इन अदर फ्याक्टर्स। प्राइस चाहिँ कन्स्ट्यान्ट छ भनेको टेक्नोलोजी राम्रो आयो हो। अब त्यस्तै गरेर कुनै अनफेभरेबल चेन्ज आयो, अनफेभरेबल चेन्ज भनेको चाहिँ जस्तै अब गभर्नमेन्टले बेसिकली ट्याक्स लगाइदियो, अब गभर्नमेन्टले चाहिँ बेसिकली ट्याक्स उठाइदिनु भयो। अब त्यो ट्याक्स उठाएपछि चाहिँ अब सप्लायर डिमोटिभेट हुन्छ, त्यतिखेर उसले मार्केटमा के गर्छ त, उसले बिस्तारै त्यो सप्लाई चाहिँ नि घट्दै जान्छ हो, सप्लाई चाहिँ घटेर यतातिर आउँछ हो। यसरी अदर फ्याक्टर्समा अनफेभरेबल चेन्ज आयो भने सप्लाई घट्दो रहेछ हो। यसरी पुरै कन्ज्युमर चाहिँ सरी प्रोड्युसर चाहिँ कहिले ए बाट नयाँ सप्लाई कर्भमा शिफ्ट हुँदो रहेछ, कहिले ए बाट नयाँ सप्लाई कर्भमा सी मा शिफ्ट हुँदो रहेछ हो। यसरी चेन्ज इन सप्लाई ड्यू टु द चेन्ज इन अदर फ्याक्टर्स आयो भने त्यसलाई चाहिँ हामी शिफ्ट इन सप्लाई भनेर भन्छौँ। यो चाहिँ के रहेछ त, शिफ्ट इन, यसलाई चाहिँ हामी शिफ्ट इन सप्लाई भनेर।
मुभमेन्ट एन्ड सिफ्ट इन सप्लाई हो यो हो। त्यसरी प्राइसमा चेन्ज आयो भने अदर फ्याक्टर्स कन्स्ट्यान्ट भयो भने देयर इज चेन्ज इन सप्लाई हैन। त्यसै गरेर प्राइसमा कन्स्ट्यान्ट भयो देयर इज चेन्ज इन अदर फ्याक्टर्स आयो भने पनि चेन्ज इन सप्लाई भनेको आइदर सप्लाई विल इन्क्रिज आइदर सप्लाई विल डिक्रिज हो। इन्क्रिज इन सप्लाई डिक्रिज इन सप्लाई भनेकै के रहेछ चेन्ज इन सप्लाई। तर सप्लाईमा चेन्जेस आउने बिकज अफ प्राइसको कारणले आयो भने मुभमेन्ट इन सप्लाई भन्दो रहेछ हैन। सप्लाईमा चेन्ज आयो बिकज अफ अदर फ्याक्टर्समा फेभरेबल अथवा अनफेभरेबल चेन्ज आयो भने त्यसलाई चाहिँ सिफ्ट इन सप्लाई भनेर भन्दो रहेछ।